गुड मर्निङ, हेलो, नमस्ते सबैजनालाई। आज म एउटा जोक सुनाउन गइरहेको छु। अर्थात् म यहाँ वास्तवमा एजुकेसनल भिडियोजहरू बनाएर नानीहरूलाई कतै सहयोग हुन्छ कि भनेर उनीहरूले पढ्दाखेरि अलिकति उनीहरूको ज्ञान र ध्यानमा अलिकति सहयोग हुन्छ कि भनेर मैले हरेक बायोलोजीको लेसनहरू मैले बनाएर पोस्ट गर्ने गर्छु। तर कुनै बेला यस्तो जोक्सहरू पनि बनाउनु एउटा खाँचो छ, किनभने नानीहरू जहिले पढ्दा पढ्दाखेरि उनीहरूलाई दिमागमा उनीहरूको पस्न सक्दैन, बस्न सक्दैन। तर यो खालको कोही कोही बेला ब्रेन ब्रेक खालको जोक्सहरू पनि हामीले सुनाउन सक्यौँ भने चाहिँ नानीहरू एकदम उनीहरूको दिमागमा नै अलिकति बस्न सक्छ, किनकि उनीहरूले ब्रेक पाउँछ। त्यसैले म एउटा जोक सुनाउन गइरहेछु। पहिला एउटा पनिर थिएछ अरे, एकदम कन्सियस क्या, त्यो पण्डित चाहिँ एकदम कन्सियस थिएछ अरे। तर उसले 10 रुपियाँको नरिवल पनि किन्न सक्थेन अरे। एक दिन के गरेछ भने उसले सत्यनारायण पूजा लाउने पऱ्यो। सत्यनारायण पूजा लाउँदाखेरि उसलाई नरिवल चाहियो। नरिवल चाहिँदाखेरि दोकानमा गएर किनेको भए त उसले त्यो नरिवल 10 रुपियाँमा पाइहाल्थ्यो। तर उसले के गरेछ भने रुखमा चढेछ। नरिवलको रुख यति अग्लो थिएछ कि माथि पुगेर नरिवल टिपेर उँदो हेर्दाखेरि उसलाई एकदम डर लागेछ। उँदो हेर्दाखेरि हुरु खालको अग्लो हाइटमा पुग्दाखेरि त्यो खालको महसुस हुन थालेछ। त्यहाँ उसले माथि त्यो नरिवलको रुखको टुप्पोदेखि भनेछ अरे, ए भगवान्, मलाई तल झारिदिनुहोस्, मलाई तल झर्नुमा मलाई सहायता गर्नुहोस्। यति मलाई तपाईँले यहाँदेखि तल झारिदिनु भयो भने म तपाईँलाई राँगा चढाइदिन्छु। एउटा नरिवल जब नरिवल किन्नु नसक्ने मान्छेले राँगा चढाउँछ, तर त्यो उसले अलिकति भगवान्लाई प्रार्थना राखेपछि उसको अलिकति आत्मबल बढ्यो, त्यहाँदेखि झरेछ। अलिकति उँदो झर्दा अलिक उसको डर पनि कम भयो, अलिकति तल झर्नमा ऊ सफल पनि भयो। त्यहाँदेखि अलिक डर कम भएपछि उसले के भनेछ, भगवान्, म तपाईँलाई पक्कै राँगा त चढाउन सक्दिनँ होला, तपाईँलाई एउटा बाख्रा बोको चाहिँ पक्कै चढाइदिन्छु भनेर। त्यसरी नै अलिकति उसको मनोबल राम्रो भयो, उसको आत्मबल बढ्यो, अलिकति त्यसै गर्दै अलिक तल झरेछ अरे। तल झर्दाखेरि त्यो बोका पनि हरायो। अलिकति फेरि उसले भने अरे, म खसी चाहिँ चढाउन सक्दिनँ, तर पक्कै पनि भाले चढाइदिन्छु। त्यसो गर्दै धेरै तल झरेछ अरे। भाले चढाउँछु भनेपछि धेरै तल झऱ्यो। तल झरेपछि एउटा अलिक होचैमा झरेपछि उसले भनेपछि, तपाईँलाई अब भाले पनि चढाउन सक्दिनँ होला, तपाईँलाई पक्कै चरा चाहिँ चढाइदिन्छु भने चरामा झरेको। त्यहाँदेखि त्यसो गर्दै तल भुइँमा झरेपछि चाहिँ, भगवान्, तपाईँ त मभन्दा धेरै शक्तिशाली हुनुहुन्छ, चरा पनि आफै खोजेर खाइदिनुहोस् भने जाले। हो यस्तो खालको हाम्रो पनि एउटा स्थायी रूपमा हुँदैन। काम कुरो जे गरे भए पनि अलिकति गर्ने, चाहिँदा हामीलाई खोज्ने, चाहिँदा भगवान् पुकार्ने, नचाहिँदा यो नगर्ने। र हाम्रो पनि त्यही हुँदैछ, एउटा धैर्यता छैन के काममा पनि, एउटा धैर्यता र सहनशीलताको साथले गर्नुपर्छ। यति भगवान् पुकार्ने भने हामीले सदा सर्वदा भगवान् पुकार्नै पर्छ, किनभने भगवान्ले हामीलाई आत्मबल दिन्छ त्यो, किनभने हामीलाई एउटा मनको शान्ति, सान्त्वनाको आवाज चाहिन्छ हाम्रो जीव, हाम्रो शरीरमा, हाम्रो जीवनमा। हामी अघि बढ्नुको लागि हरेकमा हामीलाई सुख शान्ति चाहिन्छ, नभए कुनै काम गरे पनि हामी असफल हुन्छौँ। र यसरी सफलता हासिल गर्ने हरेक मानिसहरूको उनीहरूको सुझाव अनुसार, उनीहरूको एउटा अर्थी उपदेश अनुसार हामी अगाडि बढ्नुको लागि हरेक क्षेत्रमा हामीले भगवान् पुकार्नुपर्छ। तर सदा सर्वदा साह्रो गाह्रो पर्दा मात्रै होइन, साह्रो पर्दा पनि, गाह्रो पर्दा पनि, साह्रो पर्दाखेरि पनि हामीले पुकार्नुपर्छ, प्रार्थना गर्नुपर्छ। एकदम राम्रो हुँदाखेरि पनि हामीले एउटा धन्यवाद दिनुपर्छ। त्यसरी हाम्रो आत्मबलहरू बढ्छ।
र हाम्रो हरेक कामहरुमा पनि हाम्रो सफलता हासिल गर्न सक्छौं त्यही हो धन्यवाद।